एनसेल किन्नेहरूसँग मेरो मात्र होइन देउबार र ओलीको पनि सम्बन्ध छ कहाँ हराए काठमाडौँका फुटपाथबाट झिकिएका सङ्गला टायल पाँच डिग्री सेल्सियसमा झर्यो काठमाडौँको तापक्रम पाल्पा जिल्ला सम्मेलनमा लापरवाही भएको भन्दै गगन थापाले मागे माफी कोलोराडो अदालतले भन्यो राष्ट्रपतिको उम्मेद्वार बन्न ट्रम्प अयोग्य राज्य व्यवस्था समिति प्रधान सेनापति फास्ट्रेकबाट जवाफ दिने एक वर्षमा नेपाल एयरलाइन्सले बढायो पाँच अर्ब अठत्तर करोडको आमदानी नेताका कमजोरी कम देखाएर निरङ्कुशता लाग्ने प्रयास सफल हुन दिँदैनौ माओवादी उपमहासचिव पुनको भनाई लुम्बिनीका कर्मचारीले राजनीति गर्न नपाउने अध्ययन समितिको निष्कर्ष धरानमा विमानस्थल बनाएर प्रतिफल आउँदैन विराटनगरलाई स्तर उन्नति गरौं लेक्साइटमा पर्यटकलाई ले आतंकित बनाउने दसजना पक्राउ बाह्रमा बस र ट्रक ठोकिँदा तीनजनाको मृत्यु जेएन वान कोभिडले वृद्ध वृद्धलाई गम्भीर बनाउँदै जनताले देशको बाघजोड एमालेको हातमा सुम्पिन चाहेका छन् उपाध्यक्ष पौडेलको भनाई जथाभावी फोहोर फाले पन्ध्र हजारसम्म जरिवाना र जीआईले मिसबिहेभ गरेको भन्दै हिमालय व्हाइट हाउसका विद्यार्थी आन्दोलित लगायतका आज दिनभरका केही महत्त्वपूर्ण

तर उनले सेयर खरिद बिक्री प्रकरणमा अनुहार हेरेर निर्णय नगर्ने दावी पनि गरेका छन् मङ्गलबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले एनसेलको सेयर खरिदबारे छलफल गर्न प्रधानमन्त्री तथा सञ्चार सूचना प्रविधि मन्त्री रेखा शर्मालाई बोलाएको थियो समितिमा समितिमा प्रधानमन्त्री प्रचण्डले हालै प्रतिशत खरिद गर्ने गैर आवासीय नेपाली व्यवसायी सतीशलाल आचार्यसँग आफ्नो मात्र होइन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देव र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पनि राम्रै चिन्जान रहेको स्वीकार गरे ती मान्छे सबैलाई चिन्छौ ती मान्छे सबैलाई चिन्छु के भ्रम नहोस् भने मलाई थाहा छैन म अन्नोन छु भन्ने होइन मेरो श्रीमती बिरामी भएको बेला सिङ्गापुरमा दुईचोटि गएको छु तिनै साथीकोहरू तिनै साथीको कहाँ तिनै साथीहरू कहाँ बसेको पनि छु आचार्यको नाम लिई प्रचण्डले भने शेरबहादुर देवबाजी जाँदा पनि बस्नु भएको छ केपिओली जाँदा पनि बस्नु भएको छ हाम्रो बीचमा कुरा पनि हुन्छ उनले भनेका थिए त्यस्तै अर्को प्रसङ्ग मेलम्ची खानेपानी विकास समितिले अठाइस दिनभित्रमा काठमाडौँमा पानी ल्याउने दावी गरेको छ समितिले मंगलबार विज्ञप्ति जारी गर्दै आयोजना र ठेकेदार कम्पनी बीच सहमति भएकाले अबको अठाइस दिनभित्र पानी पथान्तरण गरिसक्ने दावी गरेको हो समितिका प्रवक्ता राजेन्द्र प्रसाद पन्तले निकालेको विज्ञप्तिमा खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्यको अध्यक्षतामा बसेको बोर्ड बैठकबाट निर्माण व्यवसायीसँग समझदारी पत्रमा हस्ताक्षर गरी तत्काल निर्माण व्यवसायीहरूलाई साइटमा परिचालनका लागि आवश्यक सहजीकरण र समन्वय गर्ने निर्णय गरेको उल्ले गरिएको छ निर्माण व्यवसायी हाइड्रो तत्कालै साइटमा परिचालन हुनेछ र दुई सिफ्टमा काम गरी अठाइस दिनभित्र पानी सुरुङमा पठाउने प्रवक्ता पन्तले जानकारी दिएका छन् पथान्तरण पश्चात मेलम्ची नदीको पानी दैनिक सत्र करोड लिटरका दरले उपलब्ध गराइनेछ र काठमाडौँ उपत्यका खानेपानी लिमिटेडबाट सुन्दरी जल पानी प्रशोधन केन्द्रमा प्रशोधन गरी काठमाडौँ उपत्यकामा वितरणका लागि पुनः उपलब्ध हुने बेहोरा उपत्यकावासीलाई जानकारी गराइन्छ गता असारदेखि बन्द मेलम्ची खानेपानी आयोजनाको पानी अझै काठमाडौँ आउन सकेको छैन आयोजनाको बादमा धमिलो पानी र बाढी आउन थालेपछि साढे दुई महिनाका लागि मेलम्चीको पानी बन्द गरिएको थियो त्यस्तै भयो अर्को प्रसङ्ग धरानमा नयाँ आन्तरिक विमानस्थल बनाउने नबनाउने विषयमा अध्ययन गर्न गठित समितिले सुनसरीको धरानमा विमानस्थल निर्माण गर्दा नोक्सान हुने प्रारम्भिक निष्कर्ष निकालेको हो समितिले धरानमा विमानस्थलको आवश्यकता नरहेको निष्कर्ष समेत निष्कर्षसहित प्रतिवेदन बुझाउने तयारी गरेको हो गत कार्तिक तेइस गते संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको निर्देशनमा नेपाल नागरिक उड्डयन प्राधिकरण इन्जिनियर नल विक्रम थापाको संयी प्रबन्धक अनिल बस्नेत र वरिष्ठ अधिकृत विमल खनाल सदस्य रहेको समिति गठन भएको थियो यसअघि कार्तिक बाइस गति विमानस्थल निर्माणका लागि आवश्यक पहल र सहजीकरणको माग गर्दै धरान उपमहानगरपालिकाका प्रमुख हर्ग साम्फाङले नागरिक उड्डयन मन्त्रालयलाई पत्राचार गरेका थिए मेयर साम्पाङले सामाजिक सञ्जालमा मन्त्री किराँतीको नामले उल्लेख गरेर विमानस्थल निर्माण गरी छाड्ने भनी प्रचारबाजी गरेका थिए त्यस्तै अर्को समाचार काठमाडौँ महानगरपालिकाले हिजो आज सडक पेटी फुटपाथमा टा पुरानो टायर झिकेर नयाँ टायल पुरानो टायल झिकेर नयाँ टायल बिछ्याउने क्रम जारी छ करिब साढे दुई अर्ब रुपियाँ लागतको परियोजना कार्यान्वयनका लागि सडक पेटीबाट पुराना इन्टरलकिङ ब्लक र कब स्टोनहरू झिकिएको छ सिकिएका ती टाइल कहाँ लगियो भनेर सडक विभागले प्रश्न गरेको छ काठमाडौँ महानगरले सुरक्षा निकायलाई सहयोग र सहयोग स्वरूप र सडक विभागमा सुरक्षित राख्ने परिजनका लागि टाइल दिएको दावी गरिरहेको छ महानगरले लेङचौर महाराजगञ्ज लौर ले सोरखुट्टे त्यस्तै बालाजु रत्नपार्क बागबार मैतीदेवी पुरानो वानेेश्वर भीमसेन गोला श्रीनामङ्गल नक्साल बालुवाठार शीतल निवास लगायतका खण्डमा अहिले नयाँ टाइल बिछ्याउन पुरानो टाइल धमाधम निकालिरहेको छ थापाथली त्रिपुरेश्वर कलङ्की तिनकुने कोटेश्वर चहावेल चुच्चेपाटी सडक चुच्चेपाटी सडकको पेटीबाट पनि टाइलहरू निकाल्ने तयारी हुँदै गर्दा सडक विभागले खोजी थालेको थियो त्यस्तै भएरको समाचार काठमाडौँ उपत्यकामा आज यस वर्षकै सबैभन्दा कम तापक्रम भएको छ बिहान पाउने आठ बजे काठमाडौँको न्यूनतम ताप तापक्रम पाँच डिग्री सेल्सियस मापन भएको थियो यसअघि सत्ताइस मङ्सिरमा काठमाडौँको न्यूनतम तापक्रम पाँच दशमलव आठ डिग्री सेल्सियस थियो जल तथा मौसम विज्ञान विभागको पश्चिम पूर्वानुमा महाशाली बुधबार बिहान जारी गरेको बुलेटिनमा जाडो जाडो बढ्ने क्रममा रहेकाले चिसोबाट जोगिन आवश्यक सतर्कता अप्नाउन अनुरोध गरेको छ आज बिहान देशका पूर्वी तथा पश्चिमी तराईका थोरै स्थानहरू तथा मध्य तराईका एक दुई स्थानमा होस्सु लागेको थियो होस्सु मध्यान्नसम्म क्रमिक रूपमा सुधार हुँदै जाने सम्भावना छ महाशाखाका अनुसार एक किलोमिटरभन्दा कम पारदर्शिता हुँदा कुहिरो र एकदेखि पाँच किलोमिटरसम्म पारदर्शिता हुँदा होस्सु भनिन्छ आज बिहान पश्चिम तराई मध्य तराई पूर्वी तराईमा लागेको छ पश्चिम तराई भन्नाले कञ्चनपुर कैलाली बर्दिया दाङ कपिल वस्तु रूपन्देही नवलप्रासी पश्चिम त्यस्तै नवलप्रासी पूर्व जिल्लालाई बुझिन्छ त्यसै गरी मध्य तराईमा चितौन बारा जौतहट सरलाई महोत्तरी धनुषा तथा पूर्वी तराईमा सिरहा सप्तरी सुनसरी मोरङ र झापा पर्दछन् त्यस्तै वर्ग समाचार तिनकुने स्थित हिमालय व्हाइट हाउस इन्टरनेसनल कलेजका जिआईले विद्यालयका छात्र विद्यार्थीमाथि मिसबिहेभ गरेको भन्दै विद्यार्थीहरू आन्दोलित भएका छन् विद्यालयमा रहेका छजना डिआईले विद्यार्थीलाई विभिन्न भी वाहनामा कुटफिच गरिरहने गरेको र मङ्गलबार डिआई कृष्णप्रसाद नेपालले छात्रमाथि मिसबिहेभ गरेको भन्दै विद्यार्थीहरू आन्दोलित भएका हुन् मङ्गलबारको उक्त घटनापछि सो स्थानमा विद्यार्थीले नाराबाजी गरेका थिए नेपाल प्रहरीको टोली पुगेर उक्त जिआईहरूलाई पक्राउ गरेको थियो उक्त विद्यालयबाट निष्कासनमा परेका जिआई लिएर आफूहरूमाथि शारीरिक तथा मानसिक हिंसा गरेको विद्यालयलाई दबाब दिन सो आन्दोलन गरेको आन्दोलनमा सहभागी विद्यार्थीहरू बताउँदछन् त्यस्तै अब अर्को प्रसङ्ग नेपालगञ्ज उपमहानगरपालिकाले फोहोर मैला व्यवस्थापनका लागि सचेतना प्रबन्धन र जरिवाना अभियान थालेको छ नगरवासीलाई आफ्नो फोहोर आफ्नै डस्टबिनमा राख्न प्रेरित गर्न सचेत बनाइँदैछ पहिलो चरणमा चार भाइनी चोकदेखि न्यु रोड कलपत्रो होटेलसम्म सचेतना अभियान सुरु गरिएको हो पर्चा पम्प्लेट वितरण माइकिङ गर्दै फोहोर जथाभावी नफाल्न सचेत बनाइएको छ करधनी पसल व्यवसायीहरूलाई अबदेखि सडकमा फोहोर नफाल्न सचेत बनाइएको हो सडकमा जथाभावी फोहोर फालेमा अबदेखि नेपालगञ्ज उपमहानगरपालिकाको फोहोर मैला व्यवस्थापन ऐन दुई हजार पचहत्तर बाउँछि पाँच हजारदेखि पन्ध्र हजार रुपियाँसम्म जरिवाना गरिने नगर प्रमुख प्रशान्त विष्टले बताए जिल्ला प्रशासन वडा अध्यक्षहरू होटेल व्यवसायी सरसफाई अभियन्ता नगर प्रहरीसँग आज देखि सडकमै उत्रिएर नेपालगञ्ज उपमहानगरपालिकाले घर दैलो सुरु गरेको छ नगरवासीलाई सचेत बनाउन हिँडेका छौँ पटक पटक उक्च्च यो कुरा भन्दै आइरहेका छौँ अब यो अन्तिम पटक हो भोलिदेखि जथाभावी फोहोर फालेमा कारवाही गर्छौँ हाम्रो एन अनुसार पाँच हजारदेखि पन्ध्र हजार रुपियाँसम्म जरिवाना हुन्छ प्रमुख विष्टले भनेका छन् त्यस्तै समाचार गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सङ्घीय संसदको नालायकी पहनको कारण आफूले जनताको गाली खानु परेको भन्दै आक्रोश बोकेका छन् नेपाली काङ्ग्रेसका सभापति समेत रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देववा कानुन तथा सङ्घीय मामिला मन्त्री धनराज गुरुङ लगायतका काङ्ग्रेस संसद काङ्ग्रेस संसद समक्ष उनले सङ्घले प्रदेशलाई अधिकार नदिएको पाण्डोले टिप्पणी गरे उनले प्रदेशलाई चाहिने कानुन पटक पटक भनेका छौं सङ्घले प्रहरी समायोजन कानुन जग्गा प्राप्तिको कानुन सङ्घीय शिक्षा एन सङ्घीय निजाबती एन लगायतका कानुनहरू बनाउन सक्दैन भने प्रदेश सरकार स्थानीय सरकारले काम गर्न सक्दैन मुख्यमन्त्री पाण्डेले प्रदेश सरकार प्रमुखको हैसियतले आफूले गाली खाइरहेको सुनाए के काम छ तपाईँहरूको भनेर प्रश्न आउने गरेको उनले उल्लेख गरे म तपाईँहरूलाई साक्षी राखेर राखे सभापतिज्यू तपाईँ पनि यही हुनुहुन्छ त्यही सङ्घीय संसदको सदस्य लगायतका महामन्त्री र अग्रहणीय साथीहरू यो जिम्मेवारी कसको सङ्घीय कानुन बनाउने जिम्मेवारी कसको हो प्रश्न तेस्रो आउँदै उनले भने तपाईँहरूले कानुन नबनाइदिएको कारण हामीले कानुन बनाउन सकिरहेका छैनौँ हामीले कानुन नबनाएको कारणले स्थानीय तहले कानुन बनाउन सकिरहेको छैन कतिपय कानुन बनाएका छौँ तर शङ्का कानुन नभएका कारणले लागू गर्न सकिरहेका छैनौँ त्यस्तै वर्गको समाचार पोखराको पर्यटकीय क्षेत्र लेकसाइडमा पर्यटकलाई नशालु पदार्थ सेवन गराउन खोज्ने पक्राउ परेका छन् वडा प्रहरी कार्यालय बैदामले बाटोमा हिँडेका पर्यटकलाई नशालु पदार्थ सेवन गर्नको लागि दबाब दिने र नमानेमा आतंकित बनाउनेले पक्राउ गरेको हो सोमबार राति लेकसाइडको बिजिबी गल्लीबाट पाँचजनालाई पक्राउ गरेको हो पक्राउ गर्नेमा पोखरा महानगरपालिका सोह्र दीप बस्ने वर्षीय डिलन सुरेश मगर कास्कीको माछाप्रे गाउँपालिका पाँचका बिस वर्षीय सन्देश विका पोखरा छ थाडो पसलका 30 वर्षीय सुरेश थापा रहेको त्यस्तै पोखरा पाँच जरेवरका उन्तिस वर्षीय महेन्द्र भण्डारी र गोर्खाको भीमठेन गाउँपालिका आजका बत्तीस वर्षीय सुरेश थापा पक्राउ परेका छन् यस्तै वर्ग समाचार नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पाल्पा जिल्ला सम्मेलन गर्दा लापरवाही भएको भन्दै माफी मागेका छन् नेपाली काङ्ग्रेसको पाल्पा जिल्ला सम्मेलन गत मङ्सिर तिस गते तानसेन नगरपालिकाको भवनमा भएको थियो नगरपालिकाको मूल ब्यानर छोपेर नेपाली काङ्ग्रेसको ब्यानर राखिएको थियो नगरपालिकाका भवनभरि नै काङ्ग्रेसको झण्डा र ब्यानर टाँगेर कार्यक्रम गरिएपछि आलोचना भएको थियो त्यो सम्मेलनको प्रमुख अतिथि महामन्त्री गगन थापा थिए बुधबार बिहान थापाले सामाजिक सञ्जाल मार्फत नगरपालिकाको ब्यानर छोप्नु र सम्मेलनको ब्यानर राख्नु गम्भीर लापरवाही भएको बताएका छन् यसबारे जानकारी नराख्नु र ध्यान नपुग्नु मेरो गल्ती हो त्यसप्रति म माफी चाहन्छु थापाले लेखेका छन् पार्टीका निमित्त यो एउटा सिकाइ भएको छ आगामी दिनमा यस्ता विषयमा थप सचेत रहनेछौँ त्यस्तै अब समाचार अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प आगामी राष्ट्रपति निर्वाचनमा कोलोराडो राज्यमा उम्मेद्वार हुन नपाउने भएका छन् कोलोराडो उच्च अदालतले उनलाई सन् दुई हजार चौबिसमा अनि राष्ट्रपति उम्मेदवारको राष्ट्रपति निर्वाचनको उम्मेद्वार हुन अयोग्य ठहर गरिदिएको हो अदालतको यो फैसला कोलोराडो राज्यमा मात्र लागू हुने बिबिसीले जनाएको छ यसअघि अमेरिकाका धेरै राज्यमा ट्रम्पलाई निर्वाचन हुन रोक लगाउने प्रयास सफल भएको थिएन तर कोलोराडो उच्च अदालतले संविधानको भाग तिन प्रयोग गरेर राष्ट्रपति चुनावमा उम्मेद्वार हुन ट्रम्पलाई अयोग्य ठहर गरेको यो पहिलो पटक हो अदालतले भनेको छ हामी कानुनलाई लागू गर्नका लागि आफ्नो गम्भीर कर्तव्यप्रति पनि सचेत छौँ बिना कुनै पक्षपात र जनताको प्रतिक्रियाबाट प्रभावित नभइकन हामीले कानुनसङ्गत यो फैसला गरेका छौँ ट्रम्पमाथि सन् दुई हजार बिसमा भएको राष्ट्रपति निर्वाचनको परिणाम उल्टाउने प्रयास गरेको क्यापिटल हिलमा समर्थकहरूलाई कुकास र हुलदुङ्ग गराएको लगायतका आरोप लागेका छन् त्यस्तै अब अर्को समाचार राज्य व्यवस्था समितिले प्रधान सेनापति प्रभुराम शर्मासँग छलफल गरिरहेको छ प्रधान सेनापति शर्मासँग काठमाडौँ का निजगढ फास्ट ट्र्याक र दार्चुलामा नेपाली सेनाले बनाइराखेको तसुर पानी कोठेधार तिङ्कर सडकका सम्बन्धमा समितिले छलफल गरिरहेको हो राष्ट्रिय गौरवको आयोजना फास्ट ट्र्याक निर्माण नेपाली सेनाले गर्दै आएको छ प्राविधिक मूल्याङ्कनमा फेल भएको कालिका कन्स्ट्रक्सनलाई पुनः मूल्याङ्कन गरी सामेल गराइएको आरोप नेपाली सेनामाथि लागेको छ त्यस्तै अर्को प्रसङ्ग नेपाली वायु निगम नेपाल एयरलाइन्सले आमदानीमा उल्लेखनीय सुधार ल्याएको छ निगमका प्रवक्ता रमेश पौडेलका अनुसार आर्थिक वर्ष दुई हजार उनासी असीमा निगमको आमदानी बाइस अर्ब चौबिस करोड रुपियाँ पुगेको छ नागरिक उड्डयन प्राधिकरणले ग्राउन्ड हेन्डलिङ सेवा प्रतिस्पर्धाबाट दिने तयारी गरेपछि अहिले निगमको आमदानीको विषयमा चासो व्यक्त भएको छ यसै सन्दर्भमा निगमले जारी गरेको विज्ञप्ति अनुसार आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीको तुलनामा निगमको आमदानी पाँच अर्ब अठहत्तर करोड अर्थात् पैँतिस प्रतिशत बढेको छ निगमले यस आर्थिक वर्षमा सोह्र अर्ब छ्यालिस करोड रुपियाँ आमदानी गरेको थियो आर्थिक वर्ष दुई हजार अठत्तर उनासीमा भने निगमको यस्तो आमदानी असी प्रतिशतले बढेको थियो महालेखा परीक्षकको कार्यालयको लेखा प्रशिक्षण लेखा परीक्षण प्रतिवेदन अनुसार आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा नौ अर्ब दस करोड रुपियाँ आमदानी भएको थियो सञ्चालन नाफा घाटाको विषयमा भने निगमले अहिले खुलाएको छैन निगमले जारी गरेको विज्ञप्तिमा आमदानी दोब्बरभन्दा बढी भएको उल्लेख गरिएको छ त्यस्तै वर्ग प्रसङ्ग लुम्बिनी प्रदेश सेवा अन्तर्गतका कर्मचारी राजनैतिक क्रियाकलापमा संलग्न हुन न पाउने भएका छन् हालै प्रमाणीकरण भएको लुम्बिनी प्रदेशको निजामती सेवा ऐनमा निजामती कर्मचारीले राजनैतिक दल वा संगठनको सदस्य लिन राजनैतिक क्रियाकलापमा संलग्न हुन वा अन्य कुनै पनि राजनैतिक गतिविधिमा भाग लिन नपाउने व्यवस्था उल्लेख गरिएको छ निजामती कर्मचारीले आफ्नो सेवा सम्बन्धी कुरामा स्वार्थ पूरा गर्ने मनसायले अन्य कर्मचारीमाथि कुनै राजनैतिक अन्य कुनै राजनैतिक गतिविधिमा भाग लिन नपाउने उल्लेख गरिएको छ निजामती कर्मचारीले आफ्नो सेवा सम्बन्धी कुरामा स्वार्थ पूरा गर्ने मनसायले अन्य कर्मचारीमाथि कुनै राजनैतिक वा अवाछनीय प्रभाव पार्न वा प्रभाव पार्न प्रयत्न गर्न नहुने कर्मचारीले कर्मचारीले सुरु नियुक्ति लिँदा कुनै पनि राजनैतिक दलको सदस्य नरहेको सो घोषणा गर्नुपर्ने एनमा उल्लेख गरिएको छ कर्मचारीले सरकारको आलोचना गर्न नहुने कुरा पनि समावेश गरिएको छ त्यस्तै सरकारको नीति विपरीत हुने सङ्घ वा प्रदेश स्थानीय र जनताको पारस्परिक सम्बन्ध कुनै विदेशी राष्ट्रसँग सम्बन्धमा खल पर्न सक्ने गरी कुनै पनि निजामती कर्मचारीले आफ्नो वास्तविक वा काल्पनिक नामबाट कुनै लेख प्रकाशित गर्न प्रेसलाई कुनै खबर दिन रेडियो वा टेलिभिजन आदिद्वारा प्रसारित गर्न कुनै सार्वजनिक भाषण दिन वा कुनै वक्तव्य प्रकाशित गर्न वा विद्युतीय माध्यम वा सामाजिक सञ्जालमा प्रतिक्रिया व्यक्त गर्न नहुने पनि उल्लेख गरिएको छ त्यस्तै त्यस्तैमा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले नेताहरूका कतिपय सीमा र कमजोरीलाई देखाएर व्यवस्थामाथि प्रहार गर्ने प्रयास भइरहेको बताएका छन् बागमती प्रदेश समिति बैठकलाई मङ्गलबार राजधानीमा सम्बोधन गर्दै उनले नेताका कमजोरी औल्याएर व्यवस्था परिवर्तन सम्भव नरहेको बताए नेताका कमजोरी पार्टीका कमजोरी हुन सक्दैनन् पार्टीको कमजोरी व्यवस्थाको कमजोरी हुन सक्दैन पुनले भने उनले गणतन्त्र सङ्घीयता समानुपातिक समावेशी प्रतिनिधित्व र सामाजिक न्याय वर्तमान राज्य व्यवस्थाका पाँच पिल्लर भएको र एउटा कमजोर हुँदा त्यसको प्रभाव स्वतः अर्कोमा पर्ने उल्लेख गरे उनले परिवर्तन विरोधीले परिवर्तनका पिल्लरहरूमध्ये केही भत्काउन खोज्दा भ्रम नागरिकले समर्थन जनाए बाँकी पनि सङ्कटमा पर्नेबारे समयमै सचेत रहनुपर्ने पर्ने बताए हजारौँको बलिदानबाट स्थापित परिवर्तनका आधार स्तम्भ मध्ये एउटामा प्रहार हुँदा अर्को पनि कमजोर हुन्छ उनले भने संघीयता धर्मनिरपेक्षता र समावेशताको विरोधमा उठेका आवाजहरूमा जनताले समर्थन गरे त्यो गणतन्त्र विरुद्धकै समर्थन हुन्छ भन्ने बुझ्नुपर्छ उनले भनेका थिए त्यस्तै भयो अर्को समाचार बाराको जितपुर सिमरा उपमहानगरपालिका बाइस स्थित तिन नम्बर पुल नजिक आज बिहान दुर्घटना भएको छ सवारी दुर्घटनामा तीनजनाको मृत्यु भएको छ घटनामा परि अन्य सत्ताइसजना घाइते भएका छन् राति दुई बजेको समयमा काँकर भिट्टाबाट काठमाडौँ आउँदै गरेको बा तिन शून्य शून्य एक ख पच्चिस सतासी नम्बरको बस र हेटौडाबाट पथलयातर्फ जाँदै गरेको ना सात ख त्रिहत्तर सय नम्बरको ट्रक एक आपसमा ठोकिँदा तिनजनाको मृत्यु भएको प्रहरीले जनाएको छ दुर्घटनामा घाइते भएका तिनजनाको मकवानपुरको हेटौडा अस्पतालमा उपचार भइरहेको र उपचारको क्रममा मृत्यु भएको मकवानपुरले जनाएको छ मृत्यु हुनेमा ट्रक चालक तनहुँ घर भएका अठाइस वर्षीय पूर्ण गुरुङ मकवानपुरको हिटौडाका बस चालक चालिस वर्षीय हरिशमशेर सुयाल थापा र अर्का एकजना व्यक्तिको शनाखत हुन बाँकी रहेको प्रहरीले जनाएको छ घाइते मध्ये सातजनाको अवस्था गम्भीर भएकाले उपचारका लागि चितौनस्थित मेडिकल कलेज पठाइएको र सामान्य घाइते भएका बिसजनाको हिटौडामा हिटौडाका विभिन्न अस्पतालमा उपचार भइरहेको हामीलाई जानकारी प्राप्त भएको छ समाचार भारत लगायत देशमा हाल फैलिरहेको दे कोभिड भाइरसको नयाँ सब भेरिएन्ट जेएन वान वृद्ध ब्रुद वृद्धमा ब्रुद गम्भीर देखिन थालेको छ वृद्ध ब्रुद वृद्धमा बढी गम्भीर देखिन थालेपछि केरला सरकारले साठी वर्षमाथिका नागरिकलाई मास्क प्रयोग अनिवार्य गरेको छ साठी वर्षमाथिका उमेर समूहमा अनियन्त्रित मधुमेह र उच्च रक्तचाप दीर्घकालीन मृगौला रोग र कलेजोको रोग जस्ता अवस्थासँग हाल फैलिएको सब भेरिएन्ट बढी घातक भएको भन्दै सुरक्षित रहनुपर्ने जनाएको हो कोभिड विरुद्धका खोप गायतका धेरै समय भएका व्यक्तिमा समेत सङ्क्रमणको जोखिम बढी भएको भन्दै बुस्टर डोज लगाउन आह्वान गरिएको छ यसअघि खोप लगाएका व्यक्तिमा भन्दा पछिल्लो एक वर्षभित्र खोप लगाएकोमा कम जोखिम पाइएको भन्दै खोप लगाउन सिङ्गापुरको स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ त्यस्तै अर्को प्रसङ्ग प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले नेपाली जनताले मुलुकको शासनको बागडोर एमाले सुम्पिन चाहेको बताउनु भएको छ पार्टीको झुलाघाट जिवा भन्ज्याङ यात्राको क्रममा जनताले भोगेका सबै समस्याको समाधान गर्न पनि मुलुकको शासन सत्ता एमाले लिनुपर्ने र त्यसको नेतृत्व पार्टी अध्यक्ष केपी शर्मा ओलीले नै गर्नुपर्ने आम जनताको चाहना रहेको आफूहरूले पाएको उपाध्यक्ष पौडेलको दावी छ उहाँले आम जनताले आफूहरूको यात्राको क्रममा एमालेप्रति असाधारण आशा भरोसा र विश्वास गरेको जिकिर गर्दै यसलाई महत्त्वपूर्ण पुँजीको रूपमा ग्रहण गरेर अघि बढ्ने बताउनुभयो उपाध्यक्ष पौडेलले सङ्कल्प यात्राको क्रममा पाएका सबै सुझावलाई सुजीकृत शुजा गरेर एमाले आगामी दिनमा अघि बढ्ने पनि बताउनु भएको थियो हवस् त अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेट यति नै पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला नमस्कार